is in the midst of the thou shalt not see evil anymore. आमेन। प्रभुले यो हिस्सा पढेमा हामीलाई आशिष दिएका हुन्। हामी सहायताको लागि सानो हामी प्रार्थना गर्नेछौँ। तपाईहरूले पनि मेरो लागि मन मनमा प्रार्थना गरिदिनुहोस्। अत्यन्त महान धर्मी दयालु परमेश्वर पिता, तपाईँको चरणमा फेरि पनि हामी यस गरी झुकिकन आउँछौँ, किनभने हाम्रो परमेश्वर अति नै महान हुनुहुन्छ। तपाईँका कामहरू अद्भुत छ, तपाईँको योजनाहरू अद्भुत छ प्रभु। हामी तपाईँको विचारहरूलाई हामी हाम्रो सानो दिमागले बुझ्नै सक्दैनौँ। तपाईँ कति अथाह प्रभु तपाईँका योजना छ, कति तपाईँको विचारहरू कति अथाह छ प्रभु। तपाईँको वेज आर फास्ट फाइन्डिङ आउट भनिकन प्रभुजी आज रोमी किताब 11 अध्यायमा तपाईँले भन्नुहुन्छ। यसका यस्तो परमेश्वरलाई प्रभुजी हामी आभारी बनिकन प्रभु यस्तो परमेश्वरको नामको प्रशंसा जय जयकार गुणगान गर्दै हामी साँझ पख प्रभुजी आज यो अनलाइन मार्फत तपाईँको उपस्थितिमा तपाईँको सङ्गतिमा हामी भेला भएर आएका छौँ। प्रभु धन्यवाद छ प्रभुजी, तपाईँको अनुग्रह र तपाईँको दया हामीमाथि रह्यो दिनभरि। हामीलाई यहाँनिर प्रभु जति जग्गामा लकडाउनहरू खोलिएको छ अनि जति जग्गामा आज यस गरी सङ्गति भएर हामी आयौँ अनि कति जग्गामा प्रभुजी आज हुनेवाला छ, यी सबै जग्गाहरूको लागि हामी तपाईँलाई धन्यवाद सुनाउँदछौँ। अनि विशेष गरी भुटानमा प्रभुजी यो प्रभुजी टोटल लकडाउन भएको खण्डमा मण्डलीलाई जुटिकन सङ्गति गर्न एकदमै पाबन्द एउटा गाह्रो परिरहेको खण्डमा प्रभुजी हामीले प्रार्थना गरिरहेका छौँ। तपाईँको दया यी मण्डलीप्रति रहेका हुन् प्रभुजी। तपाईँको इच्छा भयो भने सबै कुराहरू प्रभुजी खुल्ला हुनको लागि सहायता गर्नुहोस्। यद्यपि अहिले हामीले प्रार्थनामा सुन्यौँ कतिवटा जग्गाहरूमा खोलिएको छ, तर विशेष भुटान हे प्रभुजी आज थिम्पू र पारोमा यो लकडाउन खोलिएको छैन। यस कारण दयालु प्रभु हामी प्रार्थना गर्छौँ यो सबै लकडाउनहरूले तपाईँको लोकहरूलाई सङ्गतिमा असुविधा भइरहेको छ। यस कारण तपाईँ चाहनुभयो भने यसलाई खोलिदिन सक्नुहुन्छ, सहायता गर्ने काम गर्नु सुनि हामी प्रार्थना गर्दछौँ। र हामीलाई तपाईँले फेरि पनि यस बेलुकी पख हामीलाई प्रभुजी चारै दिशाहरूबाट संसारको यो पृथ्वीको छोरबाट युएसदेखि लिएर हे पिता परमेश्वर आज यो खाडी मुलुकहरूबाट हे प्रभु अरब कन्ट्रिजहरूबाट हे प्रभु मिडल इस्टहरूबाट प्रभुजी युरोपबाट हे प्रभुजी नेपालको कतिवटा खण्डहरूबाट हे प्रभुजी भारतका कतिवटा खण्डहरूबाट प्रभुजी अनि हे पिता परमेश्वर तपाईँले आफ्ना लोकहरूलाई भुटानका सबै प्राय जग्गाहरूबाट आफ्ना जवानहरूलाई अनि बिचमा तपाईँले आफ्नो दासहरूलाई पनि समय निकालिकन जुट्नको लागि सहायता गर्नुभएको छ प्रभु। हामी तपाईँको सेवकले प्रार्थना गर्नुभयो झैँ हामी यहाँनिर तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु। आज जहाँ तपाईँको नाममा भेला हुन्छ त्यहाँ तपाईँ आइदिनुहुन्छ, त्यहाँ तपाईँले आफ्नो उपस्थिति दिनुहुन्छ। यसैले प्रभुजी हामी प्रार्थना गर्दछौँ तपाईँको प्रेजेन्सलाई हामी सबै जग्गाहरूमा हामी महसुस गर्न सकौँ, हामी अनुभव गर्न सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँको प्रेजेन्सले हामीलाई टच गर्नुहोस् ताकि प्रभु तपाईँबाट आशिष हामी बन्न सकौँ भन्ने प्रार्थना छ। यसैले बालकलाई यहाँहरूले प्रार्थना गरिकन यो भार सुम्पिनु भएको छ। मलाई तपाईँले राम्रोसँगले जान्नुहुन्छ, म राम्रो मान्छे कहाँ हुँ र प्रभु। तपाईँको अनुग्रहद्वारा बाँचेको एउटा पापी मात्र त हुँ। तपाईँको दया भयो र प्रभुजी मैले ठुलो अनुग्रह पाएको छु प्रभु। यदि तपाईँको दया नभएको भए यति ठुलो अनुग्रह मैले पाउने थिइनँ। तर प्रभु तपाईँको दासहरूलाई हृदयमा चाहना दिनुभयो प्रभुजी, फ्री गराउनु भयो आत्मामा र प्रभुजी यो सम्भार तुछलाई दिएको छ। यसकारण प्रभु म त राम्रोसँगले तपाईँको चरणमा आइकन प्रभुजी मैले तपाईँलाई भनिसकेको छु म राम्रो मान्छे होइन, दया गर्नुहोस् प्रभु। पवित्र आत्माले मलाई सहायता गरिदिनुहोस्। हे पिता मेरा अधर्महरू, मेरा पापहरू, मेरो दुर्बलताहरूलाई तपाईँले क्षमा गर्नुहोस् र तपाईँ प्रभुले मलाई दिनुभएको प्रतिज्ञा हे प्रभुजी सेवाको लगौमा तपाईँले मलाई गन्ती 18 1 2 6 7 पद दिनुभएको छ। यौना किताब 15 अध्यायको 16 पद, लुका 1 अध्यायको 2 पद दिनुभएको छ प्रभु। यो प्रतिज्ञाहरूलाई म सम्झना गर्छु, आज तपाईँले पुरा गर्नुहोस्। पवित्र आत्माले सहायता गर्नुहोस् प्रभु, ताकि आज हामी जुटेका हरेक जवानहरू हे प्रभुजी, के जवान के वृद्ध हे प्रभुजी अदर वैश्य हामी जति जुटेका छौँ, जति जुन जुन अवस्थामा हामी छौँ, आज हामीसँग बात गर्नुहोस् प्रभु। तपाईँको वचनले हामीलाई स्पर्श गर्नुहोस्, हाम्रो प्रश्नको उत्तर दिनुहोस्। हाम्रो हे प्रभुजी आज प्रभुजी जीवनको आज हे पिता परमेश्वर आज धेरै कठिनाइको समाधान तपाईँले गरिदिनुहोस् ताकि प्रभुजी हामी तपाईँको महिमा गर्न सकौँ। आजको सङ्गतिले हामीलाई आत्मिक उन्नति हामी गरेर गएको हामी थाहा गर्न सकौँ भन्ने प्रार्थना छ। अन्धकारलाई आफ्नो बसमा राख्नुहोस्, इलेक्ट्रिसिटीलाई हे पिता परमेश्वर यो नेटवर्कलाई सबै कुरा तपाईँले अधीनमा राख्नुहोस्। हामीलाई विदाउट इन्टरभेन्सन हे प्रभुजी विदाउट डिस्टर्बेन्स हामी यो सेवालाई पुरा गर्न सकौँ, सहायता गर्नुहोस्। यसैले बालकलाई पुरा रीतिले प्रभु तपाईँको आत्मामा तपाईँको हातमा समर्पण गर्दै शब्द दिने
प्रभु आज वचन दिने तपाईँ हुनुहुन्छ, त्यसकारण तपाईँमा नै सबै कुरा समर्पण गर्दै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा राख्दछु। हे पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। आमेन। अच्छा, मलाई नेपालीमा कसैले सहायता गरिदिनुहोस् ल। 3 अध्याय 15 पद सफन्या किताबमा पढिदिनुहोस् त। परम प्रभुले तेरा न्यायहरू हटाइदिनु भएको छ, उहाँले तेरो शत्रुलाई निकालिदिनु भएको छ। इजरायलका महाराजा परम प्रभु नै तेरो बीचमा हुनुहुन्छ, तैँले फेरि कहिले खराबी देख्ने छैनस्। है, यहाँनिर यो सफन्याको किताबमा यो 3 अध्यायको 14 पददेखि मुनि एउटा यस्तो अद्भुत कुरा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ है। जबकि यो सफन्याको समयमा है, सफन्याले जब पनि प्रोफेसी गरे, जब सफन्याले आज परमेश्वरको वचन लिकन है यहुदा कहाँ उनी गए है, अनि उनले त्यति बेलाको सिनेरियो अर्कै थियो, परिस्थिति अर्कै थियो है। तर 3 अध्यायको 14 पददेखि आइकन चाहिँ उसले फेरि उसको टोन है, उसको भाषा चेन्ज गर्छ। यद्यपि 3 अध्यायदेखि नै उसले आफ्नो भाषालाई 2 अध्यायको आखिरी घडीसम्म पनि उसले न्याय र है परमेश्वरको क्रोध र दोस्रो आगमनको प्रभुको दिनको बारेमा कुरा गर्दै गएपछि है, आज यो 3 अध्यायमा आइकन उसले फेरि मसियाको प्रभु यीशु मसीहको आगमनको बारेमा कुराहरू गरिकन के गर्छ, यो कुराहरू गरेको हामी पाउँदछौँ है। त अब त्यति बेलाको सिनेरियो, त्यति बेलाको समय कस्तो थियो भनेर भन्दा हुँदै चाहिँ यहाँनिर हामी देख्दछौँ द लॉर्ड हैड टेकन अवे दाइ जजमेन्ट भनिकन भन्छ। भन्नुको मतलब चाहिँ परमेश्वरको न्याय अब त्यो सफन्याको समयमा है, परमेश्वरको न्याय यहुदा प्रति अर्थात् इजरायल प्रति के गर्न लागिरहेको थियो, आउन लागिरहेको थियो है। परमेश्वरको क्रोध यहुदाले के गर्न लागिरहेको थियो, अनुभव गर्न लागिरहेका थिए है। उनीहरू परमेश्वर रहित, उनीहरू शत्रुको खेदोमा उनीहरू परिरहेको थियो। तर आज परमेश्वरले यहाँनिर यो प्रतिज्ञा दिकन यहाँनिर भन्छ अब के हुँदैन, परमेश्वरको न्याय अब तिमीहरूबाट के गरिसकेको छ, हटिसकेको छ भनिकन आज यहाँनिर उसले यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ है। अनि यहाँनिर हामी 4वटा इम्पोर्टेन्ट कुरा आज हामी पाउँदछौँ। सबैभन्दा पहिला कुरा हामीले हेर्छौँ द लॉर्ड हैड टेकन अवे दाइ जजमेन्ट है। परम प्रभुले, परमेश्वरले तिम्रो न्यायलाई हटाइदिनु भएको छ भनिकन यहाँनिर लेखिएको छ। यहाँनिर हामी सबैभन्दा पहिला कुरा चाहिँ पार्डन अफ गड अथवा परमेश्वरको क्षमालाई हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ है। न्यायलाई हटाइदिनुको मतलब चाहिँ परमेश्वरले उनीहरूलाई माफ गरिदिनु भयो, जसको कारणले गर्दा त्यो न्याय उनीहरूबाट के गरेर गए, हटेर गए। यसका सबैभन्दा पहिला कुरा हामी परमेश्वरको क्षमा अर्थात् पार्डन अफ गडलाई हामी यहाँनिर देख्न सक्छौँ। दोस्रो कुरा ही हैड कास्ट आउट दाइन एनिमी है, तेरो शत्रुहरूलाई उसले के गरिदिएको छ, भगाइदिएको छ है भनिकन यहाँनिर हामी यहाँनिर के देख्दछौँ, यो कुरा हामी यहाँनिर देख्दछौँ है। यहाँनिर हामी यो पावर अफ गडलाई हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यो शत्रुलाई खेदाउने काम त्यो सामर्थ भएको परमेश्वरले आज हाम्रो पक्षमा खडा भइकन प्रभुले के गरिदिनुहुन्छ, त्यो शत्रुलाई हटाइदिनुहुन्छ भनिकन हामीले यहाँनिर परमेश्वरको पावरलाई हामी यहाँनिर देख्न सक्छौँ है। अनि तेस्रो कुरा द किङ अफ इजरायल इभन द लॉर्ड इज इन द मिड्स्ट अफ दी है। आज इजरायलको राजा है, हाम्रो परमेश्वर तिमीहरूको बिचमा हुनुहुन्छ है। यहाँनिर तेस्रो कुरा, थर्ड कुरा हामी यहाँनिर देख्दछौँ प्रेजेन्स अफ गड। अब त्यहाँनिर उनीहरूले अनुभव गर्न लागिरहेका हामी देख्छौँ है। अनि फोर्थली चाहिँ हामी यहाँनिर के देख्छौँ भनेर भन्दा हुँदै चाहिँ thou shalt not see evil anymore है। अब तिमीले कुनै खराबी देख्ने छैनौ भनिकन यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ। हामी यहाँनिर परमेश्वरको प्रोटेक्सनलाई, परमेश्वरको सुरक्षालाई हामी यहाँनिर के गरिरहेका छौँ, देखिरहेका छौँ। प्रोटेक्सन अफ गड। यसरी यो 4 प्रकारको अनुभवमा है परमेश्वरको यो 4वटा आज यहाँनिर के गरिरहेको छ, बताइरहेको छ है। सबैभन्दा पहिला कुरा हामीले आज यहाँनिर देख्दछौँ है कसरी परमेश्वर एउटा क्षमा गर्ने परमेश्वर हुनुहुन्छ है। प्रभु आज हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, हामीबाट त्यो न्याय हटाइदिनु हुने, हामीलाई माफ गरिकन न्याय हटाइदिनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वरको क्षमालाई, पार्डन अफ गडलाई हामीलाई यहाँनिर प्रभुले अनुभव गर्न दिनुहुन्छ है। अनि परमेश्वरको पावरलाई, जुन पावरको द्वारा शत्रुलाई हटाइदिनुहुन्छ, यो कुरा हामी यहाँनिर देख्न सक्दछौँ। परमेश्वरको प्रेजेन्सलाई हामी यहाँनिर देख्न सक्दछौँ। अनि परमेश्वरको प्रोटेक्सनलाई हामी यहाँनिर देख्न, यो 4 प्रकारको एट्रिब्युट्सलाई, यो परमेश्वरको एट्रिब्युट्स छ, यो हरेक जवानहरूले नै प्रभुले आज के गरेको चाहना गर्नुहुन्छ,
अनुभव गरेको चाहना गर्नुहुन्छ। तर यो एट्रिब्युट्सलाई परमेश्वरले दिनुभन्दा अगाडिको आज यहाँनिर अवस्था चाहिँ कस्तो थियो भनेर भन्दा हुँदी चाहिँ सबैभन्दा पहिला कुरा हामीले बुझ्न पर्ने यसको ब्याकग्राउन्ड, यसको प्लेटफर्मलाई हामीले हेर्नु पर्दा हुँदी चाहिँ यहाँनिर देख्दछौँ परमेश्वरको न्यायको कुरा प्रभुले किन गर्नुभयो, शत्रुको कुरा किन प्रभुले गर्नुभयो, आज खराबीको कुरा प्रभुले किन गर्नुभयो भनेर भन्दा हुँदी चाहिँ त्यति बेलाको सिनेरियो, त्यति बेलाको प्लेटफर्म, त्यति बेलाको अवस्था, जो पनि एन्भाइरोमेन्ट, त्यहाँनिर जुन पनि पोलिटिकल एन्भाइरोमेन्ट थियो, सोसियल एन्भाइरोमेन्ट थियो, त्यहाँनिर चाहिँ एक दुईवटा पदहरू हामी पढेर अगाडि बढौँ है। त मसँग आउनुहोस्, एक अध्याय यशाफन्या किताब 1 अध्यायको तपाईँले पहिला पढिदिनुहोस्। अच्छा 4 पद नपढेर 5 पद पढिदियो भने हामी 4 पदलाई पनि बुझ्न सक्छौँ है, समय बचाउनको लागि। 5 पदलाई पढिदिनुहोस्। तिनीहरूलाई पनि जसले छानाहरूमा आकाशको तारागणलाई दण्डवत गर्छन् र तिनीहरूलाई पनि जसले परमप्रभुलाई दण्डवत गरेर उहाँको नाममा कसम खान्छन्, तर मलकामको नाममा पनि कसम त्यति खान्छन्। बेलाको अवस्था कस्तो थियो, स्पिरिचुअल एन्भाइरोमेन्ट कस्तो थियो भनेर भन्दा हुँदी चाहिँ उसले सृष्टिकर्ताको नाम पनि लिन्थ्यो, तर आज नक्षत्रहरूलाई, तारा स्टार्सहरूलाई है, अनि एकदम आकाशका ती सबै कुराहरूलाई उनीहरूले के गर्ने गर्थे, आज वर्शिप गर्ने काम गर्थे। हेर्नुहोस् है, यस कारण आज कति जवानहरू हुन्छ नि जोडियाक साइनको पछि लागिरहेको हुन्छ है। कतिवटा जोडियाक साइनले एकदम आज प्रभुकै छोराछोरीहरू पनि, जवानहरू पनि जोडियाक साइनको कुरा गरिरहेको हुन्छ है। फेसबुकतिर पनि उनीहरूले के गरिरहेको हुन्छ, जोडियाक साइनको कुरामा आज उनीहरूले त्यो क्रोध आज के गर्छ, परमेश्वरको न्याय यस्ता मान्छेहरूको शिरमा आज के गर्नेवाला छ, आउनेवाला छ है। यस कारण यदि हामी यहाँ देख्दछौँ त्यति बेलाको स्पिरिचुअल एन्भाइरोमेन्ट कस्तो थियो, आज वर्स भएको थियो। उनीहरूले परमेश्वरको नाम पनि लिन्थ्यो भने, तर आज उनीहरूले के पनि गरिरहेको थियो, आज ती आकाश परमेश्वरले सृजना गर्नुभएको ती ताराहरूलाई है उनीहरूले उपासना गरिरहेका थिए। ती मालकुम है, त्यो एउटा आज त्यो जुन पनि एउटा मूर्ति थियो, त्यो उसलाई पनि उनीहरूले के गरिरहेका थिए, पूजा गरिरहेका थिए। परमेश्वरपट्टि पनि ठिकै थियो, यतापट्टि पनि ठिकै है। आज हामीले अहिले बुझ्नु हो भने दुईटै नाउँमा खुट्टा हालिरहेको अवस्थामा थियो। संसारको सबै कुराहरूमा पनि इन्गेज है, अनि आत्मिक कुराहरूमा पनि इन्गेज, यस्तो वातावरण थियो। बुझ्नुहुँदैछ नि है कुरा, आज त्यो वातावरण त्यस्तो थियो। अब त्यसलाई चाहिँ चिनेर राखौँ है। अनि 6 पदमा पढिदिनुहोस् त अब। साथै तिनीहरूलाई पनि नाश गर्नेछु जो परमप्रभुको पछि लाग्नदेखि पछि हटेका छन् र जसले परमप्रभुको खोजी गरेका छैनन्, न त उहाँबाट सोधखोज है। यहाँनिर पनि दुईटा कुरा हामी पाउँछौँ। उनीहरूले के गरिरहेका छन्, उनीहरूले परमेश्वरको पछि पनि लाग्न छोडेको छ है, प्रभुलाई पछ्याउनु पनि छोडेको छ, त्यस्तो वातावरण छ। अनि अर्को कुरा, प्रभुलाई सोधपुछ गर्न पनि छोडेको छ, परमेश्वरसँग प्रार्थना गर्न पनि छोडेको छ है। यसकारण आज यहाँनिर जुट्ने जवानहरूको अवस्था कति कस्तो छ, तपाईँको अवस्था आज है, तपाईँको स्पिरिचुअल तपाईँको जुन पनि आज यो प्लेटफर्म छ कस्तो छ आज, के आज तपाईँको अवस्था यस्तो छ, तपाईँले प्रभुलाई पछ्याउनु छोडिरहेको अवस्थामा छ। तपाईँको जिन्दगीको कतिवटा परिस्थितिले गर्दा हुनसक्छ, कतिवटा परीक्षाको कारणले गर्दा हुनसक्छ, कतिवटा समस्याको कारणले गर्दा हुनसक्छ, या आफ्नै अभिलाषाले गर्दा हुनसक्छ, तपाईँले प्रभुको पछि हिँड्न छोड्नु भएको अवस्थामा, तपाईँले प्रभुलाई त्यागिरहनु भएको अवस्थामा, प्रभुको पछि हिँड्दिन भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ। त्यति मात्र होइन है, तेस्रो कुरा हामी यहाँनिर के देख्यौँ, परमेश्वरसँग प्रार्थना पनि गर्न छोडेको, प्रभुलाई पुकार्न पनि छोडेको अवस्था यहाँनिर हामी देख्दछौँ अघि। यस कारणले गर्दा आज तपाईँले मेरो अवस्था पनि यस्तै छ। अहिले झन् यो लकडाउनको कारणले गर्दा है, सङ्गति रहित भएको खण्डमा हामी स्पिरिचुअली लिफ्ट हुनुको साटोमा स्पिरिचुअली डिमिनिस्ड हुँदै है, डिक्लिन हुँदै हामी गइरहेका छौँ है। आज असेन्डिङ अर्डरमा हुनुपर्ने त डिसेन्डिङ अर्डरमा गइरहेका छौँ। हाम्रो प्रार्थनाको जीवनहरू हराएर गइरहेको छ है। आज कति जवानहरूले प्रार्थना गर्न छोडेको छ। आज यहाँ जुट्ने कतिजना जवानहरूले आज भन्न सक्नुहुन्छ, तपाईँले आज बिहानी उठेर प्रार्थना गर्नुभयो भनिकन तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले प्रार्थना गर्न छोड्नुभयो। कतिचोटि तपाईँले भनेको कुरा प्रभुले तपाईँलाई नदिँदा हुँदी तपाईँ वाक्कै मानेर तपाईँले प्रार्थना गर्न छोड्नुभयो। आज जस्तै एउटा घरमा हामी गएका थियौँ है, त्यहाँनिर प्रभुले त्यो घरको बाबुलाई प्रभुले आफ्नो राजमा लानुभयो। भरे त्यो घरको आमासँग बात मार्दै जाँदाखेरि त्यो घरको बाबुलाई एकदम आज बिमार, अब यस्तै टर्मिनल डिजिज भएको खण्डमा है, साह्रो गाह्रो भएको खण्डमा
उहाँले कति प्रार्थना गर्नुहुन्थ्यो अरे है। प्रार्थना गर्दा त्यो दिदीले भन्नुहुन्छ, दिदीले चाहिँ कति प्रार्थना गर्नुहुन्थ्यो अरे है। प्रार्थना गर्दै झन् जति प्रार्थना गर्यो त्यति नै बढी आज पीडा उहाँको हस्बेन्डमा आउँथ्यो। त्यहाँदेखि त बादमा त उहाँको हस्बेन्डलाई प्रभुले लानुभन्दा है 4-5 महिना अगाडि त उहाँले प्रार्थनै गर्नु छोडिदिनु भयो। भन्नुहुँदै थियो, भाइ मैले त प्रार्थनै गर्नु छोडिदिएँ, किन गर्नु, जब गर्छु फेरि झन् बढी हुन्छ, मैले प्रार्थनै गर्नु छोडेको थिएँ। तर मेरो हस्बेन्डले मलाई जहिले पनि सम्झाउँथे प्रार्थना गर्नुको लागि, मलाई जहिले पनि प्रार्थना गर्नको लागि उत्साह दिइरहन्थे। अनि परमेश्वरको इच्छा अर्कै रहेछ। भाइ आज म छक्कै पर्छु। त्यस कारण प्रियहरू, के आज तपाईँले मेरो अवस्था यस्तो छ? तपाईँले के कुराको लागि प्रार्थना गर्नुभयो, पाउनु नै भएन। अनि प्रार्थना गर्दा गर्दा नपाउँदा तपाईँलाई वाक्य लागेर तपाईँले प्रार्थना गर्न छोडिदिनु भयो। जवानहरूको कतिवटा एकदम डिमान्डहरू हुन्छ प्रभुसँग है। कतिवटा प्रभुसँगको एउटा एकदमै के हुन्छ, एकदम आज कुराहरू हुन्छ। त्यो कुरा आज पुरा नहुँदा हुँदै जवानहरूले आज प्रार्थना गर्न छोडेको छ। के तपाईँले आज बिहानी पख प्रार्थना गर्नुभयो? यहाँनिर भन्छ उनीहरूले प्रभुलाई सोधपुछ गर्नु पनि छोडेको थियो। यस कारणले गर्दा आज त्यो वातावरण त्यस्तो थियो, त्यो प्रकारले वातावरण भत्किसकेको थियो। अनि त्यति मात्र होइन, उनीहरूको अवस्था कस्तो थियो भनेर भन्दा चाहिँ 8 पदलाई पढिदिनुहोस् त। अनि परमप्रभुको बलिदानको दिनमा यस्तो हुनेछ, म शासकहरू, राजाका छोराहरू र विदेशी पहिरन लगाउने सबैलाई दण्ड दिनेछु। देख्नुभयो त्यति बेलाको अवस्था कस्तो थियो है? परमेश्वरको दण्ड आउनेवाला थियो। किन भन्दा चाहिँ उनीहरूको ड्रेस पनि राम्रो थियो, उनीहरूको पहिरन पनि कस्तो पहिरन थियो, विदेशी पहिरन थियो। बुझ्नुभयो? अब संसारसँग है, संसारले जुन डिमान्ड गर्छ है, संसारले जुन फेसन डिमान्ड गर्छ, संसारले जुन आज कुराहरू संसारले इन्ट्रोड्युस गर्छ, सबैभन्दा पहिला त्यसलाई एकदमै इन्जोय गर्ने चाहिँ आज के भइरहेको छ? प्रभुको छोरा छोरीहरू जवानहरू भइरहेको छ। यस कारणले गर्दा आज यहाँ देख्दछौँ परमेश्वरको क्रोध है, परमेश्वरको आज दण्ड यीमाथि पर्न लागिरहेको थियो। परमेश्वरको न्याय यो कारणले गर्दा यिनीहरूले फेस गरिरहेको थियो। यो कारणले गर्दा यो परमेश्वरको न्याय उनीहरूमा आउन लागिरहेको थियो। यसै कारणले गर्दा प्रियहरू हो, आज के तपाईँ मेरो अवस्था यस्तो छ? तपाईँ म पनि यस्तो प्रकारले आज भुलिरहेका छौँ। संसारको सबै कुराहरूमा हामीले आफूलाई आज रमझम गरिकन हामीले आफूलाई एकदमै बराबर गर्न चाहिरहेका छौँ। परमेश्वरको न्यायलाई पर्खिरहेका छौँ। परमेश्वरले पनिसमेन्ट दिनुहुन्छ, दण्ड दिनुहुन्छ है। यसै कारणले गर्दा यहाँनिर 9 पदमा पढिदिनुहोस् त। इन द सेम डे अल्सो आई विल आई पनिस भनेर भन्छ। पढिदिनुहोस् त। अनि त्यही दिन म उफ्रेर सागर नाप्नेहरू सबैलाई दण्ड दिनेछु, जसले आफ्ना मालिकहरूका घरहरू अत्याचार र छलले भर्छन् है। त्यहाँनिर आज यस्तो अवस्थाहरू थियो, फेरि अत्याचारहरू थियो त्यहाँनिर। प्रभुको आज यहुदीहरूको बिचमा, यहुदाहरूको बिचमा, आज इजरायल र यहुदाको बिचमा झगडा थियो, शत्रुता थियो, धेरै प्रकारको त्यहाँनिर के भइरहेको थियो? आज खिचातानी भइरहेको थियो। कस्तो आज दुःख लाग्दो अवस्था थियो। यो चाहिँ आज यस्तो अवस्थामा सफन्याले के गरिरहेको छ? यहाँनिर आज उसले यहाँनिर एकदमै यो आवाज, परमेश्वरको आवाज लिएर यहुदामाथि कराइरहेको छ, यहुदामाथि उसले चिचाइरहेको छ। परमेश्वरको आवाज लिकन, चेतावनीको आवाज लिकन, न्यायको आवाज लिकन, परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुरालाई, परमेश्वरको क्रोधको आवाज लिकन आज उनी के गरिरहेका छन्? त्यहाँनिर खडा भइरहेको छ। हो तर अब कसरी यो क्रोधबाट संसार बाँच्ने, यहुदा बाँच्ने, परमेश्वरको न्यायबाट कसरी बाँच्ने? त्यति बेला एउटा जवान खडा हुन्छ। किनभने यो सफन्याको किताब कति बेला लेखियो भनेर भन्दा चाहिँ यो सफन्याको किताब चाहिँ आज ड्युरिङ द रेन अफ जोआस है, योआसको आज उसको राजकीय शासनको समयमा यो सफन्याले यो कुरा के गरेको छ? गरेका हामी पाउँछौँ। जब योआसले आज उसको शासनकाल 8 वर्षदेखि सुरु गरेर ऊ जब 12 वर्षको पुगेका थिए है, 4 years अफ रेनिङ उसले पुगेका थिए, त्यति बेला यो आवाज यो 4 वर्षभित्रमा सफन्याले एकदम के गरिरहेको छ? परमेश्वरको न्यायको कुरा गरिरहेको छ, परमेश्वरको क्रोधको कुरा गरिरहेको छ। यहाँनिर त्यस्तो अवस्था वातावरण थियो।
परमेश्वरको न्याय अब हरेक यहुदाले के गरिरहेका थिए, भोग्न लागिरहेका थिए। परमेश्वरको क्रोध हरेक आज इजरायलले अनुभव गर्न लागिरहेका थिए। त्यो क्रोधबाट कसले बचाउने, त्यो न्यायबाट, त्यो शत्रुको हातबाट कसले निकाल्ने? परमेश्वरले उनीहरूलाई अब फेरि बेबिलोनको हातमा, इजरायलीलाई असुरको हातमा पठाइसक्नु भएको थियो। अब यहुदालाई बेबिलोनको हातमा प्रभुले पठाउनको लागि प्रभुले यहाँनिर के गरिरहनु भएको छ, आवाज दिइरहनु भएको छ। अब कसले चाहिँ यो डरलाग्दो पनिसमेन्टबाट, है, परमेश्वरको क्रोधबाट कसले चाहिँ निकाल्ने? प्रियहरू हो, तपाईँ अनि मेरो अवस्था आज कस्तो छ, है? जवानहरू हो, तपाईँ आज तपाईँको आज हामीले यो पढेको यो 4 प्रकारको अवस्थामा तपाईँ पर्नु भएको छ। हामी उम्किँदैनौँ। परमेश्वरको क्रोध हामी माथि आउँछ, परमेश्वरको श्राप हामी माथि आउँछ, परमेश्वरको दण्ड हामी माथि आउनेवाला। आज कसले निकाल्न सक्छ? जब एउटा जवानले, है, निर्णय गरेर, एउटा जवानले, है, जब यो सबै परिस्थितिलाई बुझेर, जब ऊ परमेश्वरको वचन अनुसार खडा हुन्छ, त्यो जवानले यो सबै न्यायलाई उल्ट्याउन सक्छ, यो परिस्थितिलाई उल्ट्याउन सक्छ। र अहिले 3 अध्यायको 15 पद परमेश्वरको 4 प्रकारको एट्रिब्युट्सलाई उसले जीवनमा आज यहुदामा के गर्न सक्छ, ल्याउन सक्छ। यसकारण आज यो अवस्थामा, है, संसारको यो अवस्थामा, पेन्डेमिक टाइममा, है, आज स्पिरिचुअल कतिवटा कुराहरूमा हामी कमजोर बनिरहेको अवस्थामा, हाम्रो अवस्था पनि आज के भइरहेको छ, आज दुईटा नाउमा खुट्टा लागिरहेको, है, जवानहरूको यस्तो अवस्था, डिलापिडेटेड अवस्थामा हामी बाँचिरहेका छौँ। परमेश्वरको न्याय हामी माथि नासिरहेको छ, परमेश्वरको क्रोध हामी माथि छाउन लागिरहेको छ। तर को छ जसले चाहिँ यसलाई उल्ट्याउन सक्छ? परमेश्वरको त्यो 4 एट्रिब्युट्सलाई आज जीवनमा ल्याउन सक्छ। को छ त्यो? त्यो मान्छे चाहिँ छ, उसको नाम चाहिँ योआस, है। त्यसकारणले गर्दा हामी दोस्रो राजा किताबमा हामी के गर्न सक्छौँ, यस कुरालाई हेर्न सक्छौँ। आउनुहोस् त मसँग दोस्रो राजा किताब 21 अध्याय, दोस्रो राजा किताब, है, यहाँनिर हामी 22 अध्यायमा यो कुरालाई देख्न सक्छौँ। यहाँनिर आउनुहोस् त। जब 22 अध्यायमा योसियाले, योआस होइन, माफ गर्नुहोस्, योसिया, है, योसियाले जब उसले आज 8 वर्षमा, उसले जब पनि आज उसले आफ्नो राजगद्दी सम्हाल्न सुरु गर्छ, तब यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ। आउनुहोस् त, योसिया 22 अध्याय दोस्रो राजा किताब, तपाईँले 1 पदलाई पढिदिनुहोस् त पहिला। राज्य गर्न सुरु गर्दा योसिया 8 वर्षका थिए अनि तिनले यरुसलेममा 31 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यदिदा थियो, जो बोस्कातका अदयाकी छोरी थिइन्। हामी यहाँनिर देख्दछौँ, अब यहाँनिर को खडा हुँदैछ? 8 वर्षको जवान, है, नानी नै भनौँ न, है, 8 वर्षको नानी, जसले चाहिँ अब त्यो सिंहासनलाई सम्हाल्न सुरु गर्छ। तर 8 वर्षदेखि 12 वर्षसम्म उसको जीवनमा धेरै कुराको उसले अनुभव गर्दै गर्दै जान्छ। यो 4 वर्षभित्रमा उसले धेरै कुराको अनुभव गर्दै जान्छ। यो 8 वर्षदेखि 12 वर्षभित्रसम्म उसले परमेश्वरको त्यो सपनाद्वारा, है, परमेश्वरको त्यो एकदमै कडाकडी त्यो परमेश्वरको न्यायका कुराहरू जब सुन्छ, है, त्यति बेला पनि त्यो योसियाको जीवन उसले आफ्नो सेल्फ टेस्टिमोनी कस्तो राखेको थियो भनेर भन्दा चाहिँ यहाँनिर 2 पदलाई पढिदिनुहोस् त अब। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदको पुरा चालमा हिँडे, कतैपट्टि पनि लागेनन्। है, यहाँनिर 3वटा योसियाको गुणलाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ, है। योसियाले यो 3 प्रकारको गुण उसको लाइफमा उसले पाएको हामी यहाँनिर देख्दछौँ। सबैभन्दा पहिला कुरा, ऊ कस्तो मानिस थिएछ? जुन कुरा परमेश्वरको दृष्टिमा असल थियो त्यो गर्ने भयो। बुझ्नुहुँदैछ नि, है? जुन कुरा परमेश्वरको दृष्टिमा असल थियो त्यो काम गर्ने भयो। दोस्रो कुरा, दाउद उसको बाबु, है, उसको बाजे, आज जुन बाटोमा हिँडे त्यही बाटोमा नै ऊ हिँडिरहेको कुरा हामी यहाँनिर देख्दछौँ। राम्रो बुझिराख्नुपर्छ, है। जुन बाटोमा उसको बाबु अथवा उसको बाजे बराजु भनौँ न, है, दाउद हिँडेको थियो त्यही बाटोमा ऊ हिँडेको छ। अनि तेस्रो कुरो,
ऊ यताउता के गरेन, फर्केर गएन भन्छ है। न त दाहिनेपट्टि गए न त देब्रेपट्टि गए, ऊ त्यही बाटो जो देखाएको बाटो छ त्यही बाटो नै। यो एउटा जवान खडा भएको छ। यो जवानले उसले आफ्नो लाइफमा एउटा टेस्टिमनी के राख्यो भनेर भन्दा चाहिँ ऊ परमेश्वरको दृष्टिमा जे असल छ त्यही गर्ने भए, उसको पुर्खाको बाटोमा ले देखाएको बाटोमा त्यही मार्गमा हिँड्ने भए। ऊ यताउता मान्छेको कुरा सुनेर हिँडेन, ऊ एकदमै देखाएको बाटोमा के गरिरहेको छ, हिँडिरहेको। त्यस कारण आज यो एउटा च्यालेन्ज आज जवानहरूलाई छ है। यो एउटा योसियाले एउटा च्यालेन्ज तपाईँ मलाई छोडेको छ कि तपाईँ नि म कस्तो बाटोमा हिँडिरहेका छौँ, तपाईँ म कुन प्रकारको बाटोमा हामीले आफ्नो जीवनलाई के गरिरहेका साथ। यो टेस्टिमनीलाई तपाईँ मैले यो अन्तिम दिनमा है, परमेश्वरको न्याय आउने दिनमा, परमेश्वरको क्रोध आउने दिनमा, परमेश्वरको त्यो भयानक दिन आउनुभन्दा अगाडि यो 3 प्रकारको टेस्टिमनीलाई हामीले मेन्टेन गर्नुपर्छ है। यो कुरालाई हामीले मेन्टेन गर्नुपर्छ। तब गइकन चाहिँ अब यो योसियाले के गरेको छ, 5 फोल्ड अफ है आज वर्क अफ, यहाँनिर हामी देख्दछौँ रिफर्मेसनको काम हामी गरेको देख्छौँ। जब यो परमेश्वरको आवाज, उसले परमेश्वरको त्यो सफनियाले भनेको कुरा सुने, उसले आफ्नो जीवनलाई है ठिक बाटोमा राखे, तब उसले है यो 5 प्रकारको वर्क अफ रिफर्मेसन जब ल्याए, उसले 5 प्रकारका सुधारको काम गरे है, तब गइकन मात्र 3 अध्यायको 15 पदमा परमेश्वरको 4 फोल्ड एट्रिब्युट्स अफ गड उसले के गरेको छ त्यहाँनिर यहुदामा ल्याएको छ। फेरि हो यसकारण आज तपाईँ नि म वी क्यान बी द सोर्स अफ ब्लेसिङ्स है। तपाईँ नि म हरेक जवानहरू मण्डलीको लागि, परिवारको लागि एउटा सोर्स अफ ब्लेसिङ्स बन्न सक्छौँ। श्रापलाई हटाएर आशिष ल्याउने त्यो जवानको रूपमा हामी खडा हुन सक्छौँ। हामी परमेश्वरको क्रोधलाई शान्त गराउने पिनाहास जस्तो मान्छे पनि हामी बन्न सक्छौँ यदि तपाईँ नि म परमेश्वरको निम्ति एउटा असल मान्छेको रूपमा एउटा हामीले यहाँनिर हेर्न चाहिरहेका छौँ है। सबैभन्दा फर्स्ट वर्क अफ रिफर्मेसन हुनसक्छ अहिले समयले हामीलाई साथ नदेला, हामी 5 वटा हेर्न सक्दैनौँ है, तर हामी यो एउटालाई चाहिँ अलिकति हामी ध्यान दिउँ है। पछि प्रभुले तपाईँहरूको प्रभुको आत्माद्वारा तपाईँहरूलाई प्रभुले प्रभुको दासहरूले बताउँदै लान सक्नुहुन्छ है यस विषयमा। र हामी आज पहिलो फर्स्ट के अरे यो रिफर्मेसनको काम जो आज जोसिया एउटा जवान मान्छेले गरेको, एउटा जवान मान्छेले एउटा रिफर्मेसनको काम गरेको, यो फर्स्ट रिफर्मेसन हामी यहाँनिर देख्दछौँ है। यो रिफर्मेसन चाहिँ यही दोस्रो राजा किताब, दोस्रो राजा होइन, यो पहिलो राजा दोस्रो राजा 22 अध्यायमै आउनुहोस् त, 22 अध्यायको 5 पदमा पढिदिनुहोस् त। अनि तिनीहरूले त्यो चाँदी त्यो काम गर्नेहरूको हातमा सुम्पिदिउन् जसले परमप्रभुको भवनको देखरेख गर्छन्, अनि भवनका चिराहरू मर्मत गर्नलाई उनीहरूले त्यो चाँदी परमप्रभुको भवनमा भइरहेको त्यो काम गर्नेहरूलाई है। सबैभन्दा पहिला कुरा फर्स्ट रिफर्मेसनले के गरे भनेर भन्दा चाहिँ ही रिपेयर टु रिपेयर द ब्रिचेस अफ द हाउस भनेर भन्छ। परमेश्वरको घरको त्यो ब्रिचेसलाई उसले के गर्ने काम गरे, फर्स्टमा रिपेयर गर्ने काम गरे। अघि यो फर्स्ट आज वर्क अफ रिफर्मेसनले गरेको हामी पाउँछौँ है। अब पहिला हामी यो उसको यो मात्रै पढौँ है। दोस्रो काम उसले रिफर्मेसनको काम के गरे भनेर भन्दा हुँदी चाहिँ यहाँनिर आउनुहोस् त, यसकै 19 पदमा पढिदिनुहोस् त। तिम्रो हृदय कोमल भयो अनि तिनीहरू उजार हुनेछन्,
र एउटा श्राप बन्नेछन् भनी मैले यस ठाउँ र यसका बासिन्दाहरूको विरोधमा बोलेको वचन सुनेर तिमीले परमप्रभुको सामु आफूलाई नम्र तुलाऊ, आफ्ना वस्त्रहरू च्यात्यौ र मेरो सामु रोयौ। यसै कारण मैले पनि तिम्रो बिन्ती सुनिदिएको छु, परमप्रभु भन्नुहुन्छ। है। अरू दोस्रो काम के गरे उसले है, सेकेन्ड वर्क अफ रिफर्मेसन के गरे, ही रिपेन्टेड है, ही रिपेन्ट है, पश्चातापको काम गरेको हामी यहाँनिर देख्छौँ है। यसका हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा अघि हामीले के सुन्दै थियौँ, परमेश्वरको वचनलाई नसुन्ने मान्छेहरू थिए त्यति बेला, परमेश्वरको आवाजबाट परमेश्वरलाई के अरे संसारलाई बराबरी गर्नेहरू थिए। कस्तो कस्तो प्रकारका अवस्थाहरू थिए, त्यो सबै रियलाइज गरेर उसले दोस्रो काम पश्चाताप गर्ने काम गरेको हामी पाउँछौँ है। अनि अब तेस्रो काम 23 अध्यायको तपाईँले 3 पदलाई पढिदिनु पर्छ है, 23 अध्यायको 3 पदलाई। तब राजा खाँबाको छेउमा उभिए, लेखिएको त्यस बाचाका वचनहरू पूरा गर्नलाई हामी परमप्रभुको पछि पछि हिँड्नेछौँ अनि आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले उहाँका आज्ञाहरू, उहाँका साक्षी वचनहरू र उहाँका नियमहरू पालन गर्नेछौँ भनी परमप्रभुको सामु एउटा बाचा बाँधे अनि सबै मानिसहरूले यस बाचालाई समर्थन गरे है। आज थर्ड कुरा हामी यहाँनिर देख्दछौँ, त्यो चाहिँ के देख्छौँ भनेर भन्दा हुँदी चाहिँ हामी यहाँनिर देख्दछौँ उनले के गरे, ही रिइन्स्टेट कभर्नेन्ट भनेर भन्छ है, अर्थात् रिइस्टाब्लिस्ड कभर्नेन्ट। उनीहरूले करार भङ्ग गरेका थिए है, त्यहाँनिर करारको पछि थिएन, परमेश्वरले जुन बाचा बाँध्नु भएको थियो, उनीहरूले पनि परमेश्वरमा जो बाचा बाँधेका थिए है, कभर्नेन्ट गरेका थिए, त्यो तोडेका थिए। तर अब यहाँ आइकन उसले के गर्छ, रिइन्स्टेट गर्छ है, रिइन्स्टेट कभर्नेन्ट अर्थात् रिइस्टाब्लिस द कभर्नेन्ट। यो थर्ड कुरा उसले गरेको हामी पाउँछौँ है। अब फोर्थली उसले के गरेको छ भनेर भन्दा चाहिँ यसैको 4 पदलाई पढिदिनुहोस् त। अनि राजाले महापुजारी हिल्कियालाई, दोस्रो दर्जाका पुजारीहरूलाई र ढोकामा बल, आशेराको मूर्ति र आकाशको सारा ग्रहणका निम्ति बनाएका सबै भाँडाकुँडाहरू परमप्रभुको मन्दिरबाट बाहिर निकाल्ने आज्ञा गरे। अनि तिनले ती थोकहरू यरुसलेम बाहिर किद्रोनका खुल्ला जमिनहरूमा जलाइदिए र तिनको खरानी बेतेलमा लगे। यहाँनिर आज फोर्थली हामी देख्दछौँ, he removed all filthiness है, अर्थात् all abomination। उसले सबै खराब कुराहरू है, आज परमेश्वरको फिल्दी कुराहरू जो पनि थियो है, यो जुन पनि आज परमेश्वरको घरमा यहाँनिर मूर्तिका कुराहरू जो पनि थियो, त्यो सबै भाँडाहरू के गरे, उसले रिमुभ गरेका, हटाइदिएको पाउँछ है। He removed all filthiness, he removed all the abominations which Israel had done, right? Which Israel had brought. यसका कारणले गर्दा यो चौथो काम आज यो जोसिया राजाले गरेको हामी देख्दछौँ है। अनि पाँचौं काम चाहिँ हामी यसकै 23 अध्यायको 21 पदमा हामी पढ्नेछौँ, पढिदिनुहोस् त 21 पदमा। अनि राजाले सारा प्रजालाई यसो भन्ने आज्ञा गरे, यस बाचाको पुस्तकमा लेखिए झैं परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति निस्तार चाड मनाऊ है। आज फिफ्थ कुरा जो इम्पोर्टेन्ट कुरा उसले गरेको हामी देख्छौँ, त्यो चाहिँ हो ही रिस्टोर पासओभर है। उसले पासओभरको जुन पनि चाड थियो त्यो उसले के गरे, रेस्टोर ब्याक गरे, अर्थात् त्यो फेरि उनीहरूले पुनः स्थापना गरे, फेरि पुनः उनले त्यसलाई मानेर है। आज त्यो पासओभरको जुन पनि पर्व छ उनीहरूले बिर्सिसकेको थियो है, त्यो पर्वलाई फेरि उनीहरूले के गरेको छ, यो जोसियाले फेरि के गरेको छ, त्यो फेरि यहाँनिर आएर हामी देख्दछौँ उसले रेस्टोर गरेको हामी यहाँनिर देख्दछौँ। यो 5 प्रकारको वर्क अफ रिफर्मेसन आज जोसिया राजाले गरेको हामी देख्दछौँ। तब गइकन यो 5 प्रकारको रिफर्मेसनलाई परमेश्वरले जब देख्नुभयो है, सफनियाले जब हेरिरहेका थिए
है, परमेश्वरको आवाज ल्याइरहेका थिए, परमेश्वरको आवाजद्वारा बोलिरहेका थिए, परमेश्वरको न्यायका कुरा गरिरहेका थिए है। तुरन्तै आज यो काम जब जोसियाले गर्न सुरु गर्छ तब तिनीहरूले है आफ्नो विचारलाई चेन्ज गर्नुहुन्छ है। जब यो 5 प्रकारको काम उसले देख्दछ है, तब देखेको खण्डमा आज परमेश्वरले उनीहरूलाई फेरि के गर्नुहुन्छ, उहाँको एट्रिब्युट आज तपाईँ मैले पनि परमेश्वरको यो 4 एट्रिब्युट्सलाई यो प्रकारले भत्किएको परिस्थितिहरूमा हामीले अनुभव गर्नु हो भने है, तपाईँ मैले आफ्नो टेस्टिमोनीलाई पनि आज त्यो ठिक बाटोमा राखिकन वी हेभ टु डु दिस 5 टाइप्स अफ है, हामीले रिफर्मेसनको काम हामीले गर्न पर्ने हुन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। त्यस कारणले आज हामी यो पहिलो यो रिफर्मेसनलाई अलिकति हेरिराखौँ, त्यहाँदेखि आज एकछिन नै बन्द गर्नु पर्ला है। फर्स्ट रिफर्मेसन उसले गरेको हामी देख्दछौँ, त्यो चाहिँ हो हि रिपेयर द ब्रिज भनेर लेखेको छ है। फेरि पढिदिनुहोस् त, हाम्रो यो दोस्रो राजा किताब 22 अध्याय यसको 5 पद है। हि रिपेयर टु रिपेयर द ब्रिजेस अफ द हाउस, परमेश्वरको घरको जुन पनि धाँधोहरू थियो है, क्र्याकहरू त्यो पनि थियो है, अर्थात् फुटेको है, भत्किएको है, त्यहाँनिर जुन पनि आज भाँजो आएको जुन पनि परिस्थिति थियो त्यसलाई उसले के गर्यो भन्छ, रिपेयर गर्यो भनेर लेखेको छ। पढिदिनुहोस् त अब फेरि। अनि तिनीहरूले त्यो चाँदी त्यो काम गर्नेहरूको हातमा सुम्पिदिउन् जसले परमप्रभुको भवनको देखरेख गर्छन्, अनि भवनका चिराहरू मर्मत गर्नलाई उनीहरूले त्यो चाँदी परमप्रभुको भवनमा भइरहेको त्यो काम गर्नेहरूलाई है। हामी यहाँनिर देख्दछौँ परमेश्वरको घरमा भएको चिरालाई है, चिरालाई है, अर्थात् त्यो ब्रिचेसहरू जो बनिएको छ, त्यहाँनिर जुन पनि आज चिरा परेको छ, फुटेर गएको छ, मतलब है, आज यो जमिन सुक्खा हुँदाले कसरी चिरा परेर जान्छ है, त्यो चिरा परेको कुरालाई उसले के गर्दैछ, रिपेयर गर्ने काम गर्दैछ है। जुन पनि टुटेको कुरा छ त्यसलाई तीनवटा कस्तो प्रकारले कसरी चाहिँ चिरा पर्न सक्छ आज हाम्रो लाइफमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा है, कसरी यो एकदम ब्रिचेसहरू क्रिएट हुन सक्छ, अर्थात् त्यो धाँधो बनिन सक्छ, त्यो आज के अरे चिरा परेर जान सक्छ, त्यो फुटेर दुई भाग हुन सक्छ है। कस्तो किन हुन सक्छ भनेर भन्दा हुँदै चाहिँ सबैभन्दा पहिला कुरा हामीले हेर्न पर्ने हुन्छ यशायाको किताब 30 अध्यायमा आज यसलाई स्पष्टसँगले के गरेको छ, पहिलो कुरा यहाँनिर बताएका हामी देख्दछौँ। यशाया किताब 30 प्रकारले आज ठट्टा गर्नु हुँदैन। त्यस कारणले गर्दा आज हामी इतिहासको किताबमा पाउँछौँ। आज इतिहासको किताब कसरी बन्द भएको छ है, त्यहाँनिर भन्दछ परमेश्वरका वचनलाई उनीहरूले के गर्ने गर्थ्यो, ठट्टामा उडाउने गर्थ्यो है। अनि उनीहरूले आफ्नो खुसी खुसीको आज बोल्नेहरूलाई ल्याएर उनीहरूले के गरे भन्छ, उनीहरूले भविष्यवक्ताहरू ल्याएर उनीहरूले त्यसरी गरे भनेर यहाँनिर हामी दोस्रो इतिहासको किताबमा आखिरी अध्यायमा पाउँछौँ यो कुरा है। मलाई सहायता गर्नुहोस् ल, यहाँनिर आउनुहोस् त। यही रहेछ, ठिक रहेछ है। दोस्रो इतिहासको किताब 36 अध्याय, सेकेन्ड क्रोनिकल च्याप्टर 36 एन्ड वर्स 15 मा पढिदिनुहोस् त। 36 अध्यायको 15 पदमा। अनि सबेरै उठेर र पठाएर परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूको हातद्वारा उनीहरू कहाँ पठाउनु भयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई ठिटाउनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, उहाँका वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्य भक्तहरूसित नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्कियो र कुनै उपाय रहेन है। कस्तो कुरा गरेको, बट दे mocked the messengers of God and despised his words and misused his prophets है, until the wrath of the Lord arose against his people। यसकारण हेर्नुहोस् त, आज इजरायलको पतन, इजरायलको आज विनाश कसरी भयो भनेर भन्दा हुँदै चाहिँ जब उनीहरूले परमेश्वरको आवाज ल्याउने व्यक्तिलाई उनीहरूले के गर्न सुरु गर्छ, खिसी गर्न सुरु गर्छ, ठट्टा गर्न सुरु गर्छ है। उनीहरूलाई अर्कै प्रकारको दृष्टिले हेर्न सुरु गर्छ, परमेश्वरको आवाज ल्याउने मान्छेलाई है अर्कै प्रकारले विचार गर्न सुरु गर्छ तब है। अनि उनीहरूले के गरे,
परमेश्वरको वचनलाई तुच्छ ठान्ने काम गरे। कारण आज प्रियहरू हो, तपाईँ अनि मेरो अवस्था कस्तो छ? हाउ मच वी लभ द वर्ड अफ गड, हाउ मच वी क्रेभिङ फर द वर्ड अफ गड। परमेश्वरको वचनको लागि कति तृष्णा हामी राखिरहेका छौँ। परमेश्वरको वचनलाई हामी कतिको रेस्पेक्ट गर्छौँ, परमेश्वरको वचनलाई कति आदर गर्छौँ। यहाँ प्रभुको वचनमा यिर्मयाले भन्छ, आज प्रभुले यस्तो प्रकारको आवाज दिनुहुन्छ, म कोसँग बोल्नु? किनभने सुन्ने मान्छे कोही पनि छैन भन्छ, त्यसलाई मान्ने मान्छे, त्यसनुसार गर्ने मान्छे कोही पनि छैन भन्छ। यहाँनिर आउनुहोस् त, यिर्मया किताब 6 अध्यायको, मलाई यो पदहरू याद आएर मैले कुरा गरिरहेको छु है। 6 अध्यायको तपाईँले पढिदिनुहोस्, 10 पदमा पढिदिनुहोस् त। कससित म बोलुँ र चेतावनी दिउँ र तिनीहरूले सुनुन्? हेर, तिनीहरूको कान खतना गरिएको छैन र तिनीहरूले ध्यानसँग सुन्न सक्दैन। हेर, तिनीहरूका निम्ति परमप्रभुको वचन बदनाम हो, तिनीहरूलाई यसमा आनन्द छैन। देख्नुभयो, प्रभुले भन्नुहुन्छ म कोसँग बोल्नु? जबकि परमेश्वरको वचनमा उनीहरूले के गर्न सक्दैन? आनन्द लिन सकिरहेको छ। परमेश्वरको वचनमा उनीहरूले ध्यान दिन सकिरहेको छैन। परमेश्वरको वचनमा उनीहरू खुसी हुन सकिरहेको छैन। परमेश्वरको वचनलाई तुच्छ ठानिरहेको छ। म कोसँग बोल्नु भनेर प्रभुले भन्नुहुन्छ। एन्ड इट इज बिकज अफ द्याट वे, है, त्यो एटिट्युडले गर्दाखेरि आज के भइरहेको छ? हाम्रो बिचमा ब्रिज क्रिएट भइरहेको छ। जवानहरूले है उसको लाइफमा परमेश्वर र जवानहरू आज बिचमा ब्रिज क्रिएट भइरहेको छ। परिवारमा ब्रिज क्रिएट भइरहेको छ। त्यहाँनिर धाँधो बढिन सुरु गरिरहेको छ, चिरा परेर जान सुरु गरिरहेको छ। किनभने आज परमेश्वरको वचनलाई के गरिरहेको छ? डिस्पाइज गरिरहेको छ। यसकारण आज तपाईँ मेरो लाइफमा म र मेरो प्रभुसँगको सम्बन्धमा यदि देयर इज एनी ब्रिचेस, यदि त्यहाँनिर केही चिरा परेको अवस्था, त्यहाँनिर केही एकदमै आज धाँधो परेको अवस्था, त्यहाँनिर एउटा केही खाडल भएको अवस्था छ भने याद गर्नु, इट इज बिकज तपाईँ अनि मैले परमेश्वरको वचनलाई के नगरेर, ध्यान नदिएर, परमेश्वरको वचनलाई तुच्छ ठानेर। यसकारण परमेश्वरको वचन जब तुच्छ ठानिन्छ, अहिले हामीले पढ्यौँ, परमेश्वरको क्रोध त्यो माथि जान्छ। यसकारणले गर्दाखेरि यो पहिलो कारण हामी देख्छौँ, ब्रिज क्रिएट हुने फर्स्ट रिजन हो बाई डिस्पाइजिङ द वर्ड अफ गड, परमेश्वरको वचनलाई तुच्छ ठाने। यसकारण जवानहरू हो, परमेश्वरको वचनले भन्छ जवानहरूले आफ्नो चालचलनलाई कसरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर। उनीहरूको अनुहारमा कसरी उज्यालो आउन सक्छ? बाई उनीहरूको हृदयभित्र परमेश्वरको वचन पसेर उनीहरूको जीवनमा उज्यालो आउँछ। आज यही वचनलाई तपाईँले मैले तुच्छ ठान्यो, यही वचनलाई तपाईँले मैले डिस्पाइज गर्यो, यो वचनलाई तपाईँले मैले एकदमै आज वास्ता गरेनौँ भने प्रिय हो, तपाईँ म मेरो परमेश्वरको बिचमा यहाँनिर ब्रिज क्रिएट। मलाई कतिवटा जवानहरूले है परमेश्वरसँग प्रार्थना पनि गर्नु सक्दैन। एकजनाले मलाई भनेको थियो है, एउटा जवान, मलाई प्रभुसँग प्रार्थना गर्नु लाज लाग्छ अरे क्या है। एउटा जवान छोराले कि छोरीले कहिले भनेको मलाई है, छोराले भनेको मलाई परमेश्वरसँग प्रार्थना गर्नु लाज लाग्छ। किन लाज लाग्यो त्यो नानीलाई, त्यो जवान छोरालाई किन लाज लाग्यो? किनभने त्यहाँनिर परमेश्वर र उसको बिचमा के क्रिएट भयो? ब्रिज क्रिएट भयो। त्यस कारणले गर्दा उसले परमेश्वरसँग प्रार्थना गर्न सकिरहेको छैन। आज जो जवानहरू यहाँ जुट्नु भएको छ, के तपाईँको पनि अवस्था यस्तै छ? तपाईँलाई प्रार्थना गर्नु एकदमै लाज लागिरहेको अवस्था छ, अप्ठ्यारो लागिरहेको अवस्था छ? It is because breach is created between you and God. है, यो इम्पोर्टेन्ट कुरा हामी देख्छौँ। अनि दोस्रो कुरा यशाया किताब 30 अध्यायको 12 पदमा अब पढ्नुहोस् त दिदी बहिनी। यसै कारण इजरायलको पवित्र जन यसो भन्नुहुन्छ, तिमीहरू यस वचनलाई तुच्छ ठान्छौ अनि थिचो मिचो र टेढोपनमाथि भरोसा पर्छौ र तिनैमाथि भर पर्छौ। थिचो मिचो र केमा भर पर्छौ? टेढोपनमा भनेर भन्छ है। परभर्सनेस भनेर यहाँनिर के गरेको छ? कुरा गरेको छ कि टेढोपन, टेढो मेढो बाटो। याद गर्नुहोस्, तपाईँ नि मेरो जीवन, तपाईँ नि म अहिले यो संसारमा जो बाँचिरहेका छौँ नि, यो संसार नै परभर्स जेनेरेसन भनेर परमेश्वरको वचन दिन्छ। यो टेढो पुस्ता भनिकन परमेश्वरको वचन है। अनि यो कुरालाई हामीले
आज मलाई अलिकति सम्झनामा आएको खण्डमा है यो म पद पाएँ भने म तपाईँलाई बताउँला। प्रेरित कर्मी किताब 2 अध्यायमा आउनुहोस् त, 2 अध्यायमा कि कति अध्यायमा हो है, यहाँनिर यो कुरा गरेको हामी मलाई सहायता गर्नुहोस् ल। सेभ फ्रम द पर्भर्स जेनेरेसन भन्ने शब्द हामी त्यहाँनिर पाउँदछौँ। अनटुवर्ड जेनेरेसन लेख्छ। आउनुहोस् त 2 अध्याय त्यसको तपाईँले पढिदिनु पर्ने रहेछ 40 पदमा। 2 Acts chapter 2 and verse 40 पढिदिनुहोस् त। अनि अरू धेरै कुराहरू गरेर यस तेरो पुस्तकबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिए र सम्झाए है। यो संसार टेढो पुस्ताले भरिएको छ है। अनि तपाईले म पनि टेढो पुस्तालाई मन पराउने, टेढो कुरालाई, पर्भर्स कुरालाई मन पराउने मान्छे भन्छ। तर यहाँनिर के भन्छ? आफूलाई बचाइराख भनेर भन्छ है। अनि त्यति मात्र होइन, फिलिपी किताब 2 अध्यायको 15 पदमा पनि हामी यहाँनिर देख्दछौँ है। that they ye may be blameless and harmless, the sons of God without rebuke in the midst of crooked and perverse nation भनेर भन्छ है। crooked and perverse nation among whom ye shine as a light in this world भनेर भन्छ। पढिदिनुहोस् त। कि तिमीहरू निर्दोष र सोझो हौ, तेरा र भ्रष्ट पुस्तकका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्तकका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झै चम्कन्छौ। देख्नुभयो, आज तपाईँ म त यो टेढो पुस्ताहरूको बीचमा है, यो एकदमै खलबलिएको संसारको बीचमा अहिले मैले हिजोअस्तिको दिन मेरो मनमा कल्पना भइरहेको थियो है, सम्झिरहेको थिएँ। अहिले भेस्टहरूमा पनि जो लेखिएको हुन्छ नि, कति डेभिल भन्ने शब्दलाई मन पराउँछ, ब्ल्याक नाइट, त्यस्तो कतिवटा कुराहरू क्या है। आज सिनफुल वर्डहरूलाई लेखेको छातीमा लेखेर ढाडमा लेखेर हिँड्नु मन पराउँछ आजको मान्छे। आउटलज अरे गाडीमा है, हेर्नुहोस् त आज सबै कुरा टेढो मेढो कुरालाई मन पराउने भएको छ। जुन कुरामा एकदमै मान्छेलाई एकदमै आँखा ठुलो बनाउने कुराहरू हुन्छ त्यही कुराको पछि लागिरहेको हुन्छ। तर अहिले हामीले फिलिपी किताबमा के पढ्दैछौँ? हामी त ब्लेमलेस एन्ड हार्मलेस सन्स अफ गडको रूपमा हामीले आफ्नो जीवन बिताउनु पर्छ। उनीहरूको बिचमा, त्यो पर्भर्स नेसनको बिचमा है, यो एकदम अनटुवर्ड पर्भर्स आज टेढो मेढो पुस्ताको बिचमा हामी एउटा ज्योतिको रूपमा हामी जिउनु पर्ने। तर आज व्यवस्था विवरण किताब यस्तो भन्छ, तिमीहरू नै आज के भएका छौ? आउनुहोस् त व्यवस्था ड्युटोनोमी च्याप्टर 32 and verse 5 मा यहाँ भन्छ, they have corrupted themselves, their spot is not the spot of the children, they are a perverse and crooked generation भनिकन। कति डरलाग्दो कुरा। पढिदिनुहोस् त ड्युटोनोमी 32 को 5। तिनीहरूले आफैलाई भ्रष्ट पारेका छन्, तिनीहरू उहाँका छोराछोरी होइनन्, तिनीहरू कलङ्क हुन्, तिनीहरू एक टुटिल र टेढा पुस्तक हुन्। कुटिल र के पुस्ता हुन्? टेढो पुस्ता हुन्। यसकारण के आज तपाईँ म त्यस्तो भएका छौँ? सम्झाउँदा मन नमान्ने, खराब कुराहरूमा हामी एकदम ज्यादा अग्रसर भएर जाने, जुन कुरो राइट छैन त्यो कुरालाई एकदमै मन पराउने, जुन कुरो ठिक होइन त्यो कुरालाई एकदम आफ्नै बनाउन चाहने, त्यस्तो हृदय भएको त्यसलाई चाहिँ पर्भर्सनेस भनेर भन्छ। आज के तपाईँ मेरो अवस्था यस्तो छ? जुन जग्गामा तपाईँ म जानु हुँदैन त्यो जग्गामा जानुको लागि यति साह्रो क्रेभिङ हुन्छ, रोक्दा पनि रोक्नु सक्दैन तपाईँले मलाई। पर्भर्सनेस यस्तो छ भनेर भन्छ। And it is because of that perverseness, यो पर्भर्सनेसले गर्दा हुँदी आज परमेश्वर र तपाईँले मेरो बिचमा के क्रिएट भएको छ? ब्रिज क्रिएट भएर आज परमेश्वरसँग तपाईँ मेरो सम्बन्ध टुट्न लागिरहेको छ। परमेश्वरको क्रोधको, परमेश्वरको न्यायको सामना हामीले गर्न परिरहेको हुन्छ हगि। यसकारण आज यो मात्र होइन, आज हाम्रो घरभित्र पनि त्यस्तो परिस्थिति हुनसक्छ, हाम्रो मण्डलीभित्र पनि त्यस्तो परिस्थिति हुनसक्छ, ब्रिज क्रिएट भएको अवस्था हुनसक्छ हगि। यसकारण यहाँनिर हामी अनि अहिले हामी 30 अध्यायमा हामीले आउनुहोस् न यशाया किताबमा 13 पदमा भन्छ, therefore this iniquity shall be to you as a bridge ready to fall। यो अधर्मले गर्दै तिमीहरूको निम्ति के हुनेछ? एउटा धाँधो हुनेछ, किरा हुनेछ, जो चाहिँ के गर्न लागेको छ? लड्न लागिरहेको छ, ढल्न लागिरहेको छ। यो ब्रिज क्रिएट भइसकेपछि तपाईँले म जहाँको त्यहाँ एकदम बस्न सक्दैन।
हामी फल डाउन भएर जान सक्छौँ, हामी ढलेर जान सक्छौँ। पढिदिनुहोस् त। यसै कारण यो अधर्म तिमीहरूका निम्ति खस्नै लागेको घाँदो जस्तो हुनेछ, जो अग्लो पर्खालमा झुन्डी निस्किएर आइरहेको छ, जसको विनाश अचानक एकै झिमिकमा आउँछ। है आज यो पर्वतले गर्दा त्यो ब्रिज क्रिएट भएको छ, धाँधो क्रिएट भएको छ, अनि जसको विनाश चाहिँ के हुनेवाला छ, अचानक आउनेवाला छ। कति डरलाग्दो कुरा छ प्रियहरू हो। यस कारणले गर्दा यो क्रिएट भएको यो ब्रिज जो पनि छ है, योसियाले के गरेको छ, रिपेयरको काम गरेको छ। यस कारण आऊ तपाईँ म पनि रिपेयर गर्ने काम गरौँ, यसलाई रिपेयर गर्ने काम गरौँ। अनि अर्को तेस्रो कुरा आज हामी देख्दछौँ, ब्रिज कसरी क्रिएट हुँदैछ भन्दा चाहिँ यहाँनिर आउनुहोस् त, पहिले इतिहासको किताब 15 अध्यायको 19 पदमा हामी पढिदिनुहोस् त। पहिले इतिहासको किताब 15 अध्यायको 19 पदमा है हामी यहाँनिर यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। थर्ड रिजन अफ ब्रिज 19 र 13 पदमा पढिदिनुहोस् त। 15 अध्यायको 13 पद। किनकि पहिलोपल्ट तिमीहरूले यसो नगरेकोले नै परमप्रभु हाम्रा परमेश्वरले हामी माथि आघात तुल्याउनु भयो, किनभने हामीले ठिक ढङ्गले उहाँको खोजी गरेनौँ। है यहाँनिर हामी देख्दछौँ तेस्रो कुरा, तेस्रो रिजन है ब्रिज क्रिएट हुने थर्ड रिजन चाहिँ के रहेछ भनेर भन्दा हुँदै चाहिँ फर द्याट वी सट हिम नट आफ्टर द ड्यू अर्डर भनेर भन्छ। परमेश्वरलाई जुन प्रकारले खोज्नु पर्ने है, परमेश्वरलाई जुन प्रकारले हेर्नु पर्ने नहेर्दा हुँदै चाहिँ त्यहाँनिर के क्रिएट हुँदो रहेछ, ब्रिज क्रिएट हुँदो रहेछ। अघि कति कस्तो कुरा गरेको हामी यहाँ। The Lord our God made a breach upon us, for that we sought him not after the due order. यसकारण आज परमेश्वरलाई खोज्ने तरिका छ, परमेश्वरलाई हेर्ने तरिका छ, परमेश्वरका कहाँ आउने, प्रभुकोमा आउने एउटा तरिका छ। तर आज त्यो तरिकामा, त्यो डिसिप्लिनमा तपाईले म आएनौ भने है हाम्रो बिचमा परमेश्वर आफैले नै त्यो ब्रिज राखिदिनु हुने रहेछ। प्रिय हो, तपाईले म आज है हाम्रो इच्छा अनुसार, हाम्रो आज चाहना अनुसार, हाम्रो अभिलाषा अनुसार हामी प्रभुको घरमा, प्रभुको चरणमा हामी आउनु मिल्दैन। हामीलाई परमेश्वरले राखिदिएको एउटा डिसिप्लिन छ, परमेश्वरले राखिदिएको एउटा ल छ, परमेश्वरले राखिदिएको एउटा व्यवस्था छ। त्यो व्यवस्थाको अधीनमा आइकन है परमेश्वरको वचनले जो डिमान्ड गर्छ त्यो डिमान्डलाई फुलफिल गर्दै त्यो हामी प्रपर अर्डरमा हामी प्रभुको चरणमा आउनु पर्ने हुन्छ, प्रभुलाई खोज्नु पर्ने हुन्छ। तर आज तपाईले मैले खोज्न चाहिरहेका हुँदैन। जब तपाईले मलाई साह्रो पर्छ त्यति बेला मात्र हामी परमेश्वरलाई खोजिरहेका हुन्छौँ। जब तपाईले मलाई सबै कुराहरू आराम हुन्छ हामी परमेश्वरलाई खोजिरहेका हुँदैन। तर आज सबै प्रकारको समयहरूमा हामीले परमेश्वरलाई खोज्न पर्छ, परमेश्वरलाई भेटाउन पर्छ। आज उहाँलाई भेटाउने समय हुँदा नै हामीले परमेश्वरलाई के गरिहाल्न पर्छ, खोजिहाल्न पर्छ। यिर्मिया किताबमा हामी यस कुरालाई पाउन सक्छौँ। यसकारण आज प्रभुले तपाईले मलाई सहायता गरेका हुन्। हामी त्यो मान्छे हुन पर्छ जसले आज परमेश्वरलाई राइट वेमा के गर्न सक्छ, खोज्न सक्छ, राइट वेमा परमेश्वरको चरणमा आउन सक्छ, हाम्रो सबै कुराहरू लिकन प्रभुको चरणमा आउन सक्छ। हगि यसकारण आज कतिवटा डिसिसन आज तपाईले म आफ्नो खुसीमा हामी कतिवटा निर्णय लिन्छौँ, तर कतिवटा अप्ठ्यारो डिसिसन हुन्छ त्यसको लागि मात्र हामी प्रभुको घरमा, प्रभुको चरणमा जान्छौँ। एन्ड दिस इज द रङ वे। हामी सबै कुराको लागि, चाहे सानो कुराको लागि हो चाहे ठुलो कुराको लागि हो, हामी परमेश्वर कहाँ आउन पर्छ। हामीले परमेश्वरलाई ठिक प्रकारले खोज्न पर्छ। आज अविवाहित छौँ भने हामीले आज विवाह गरेका छैनौँ हाम्रो जवानहरूले भने आज विवाहको लागि ठिक प्रकारले प्रभुलाई खोज्न पर्छ, प्रभुको इच्छालाई ठिक प्रकारले बुझ्न पर्छ। हृदयमा कसैको नक्सा राखेर है त्यो मान्छेलाई ल्याएर हामीले परमेश्वरसँग प्रार्थना गर्दा हुँदी है त्यो ठिक तरिका हुँदैन। यस कारणले गर्दा आज परमेश्वरलाई सबै प्रकारले अप्रोच गर्ने एउटा अर्डर छ। त्यो अर्डरमा आइकन हामीले के गर्नु पर्छ, परमेश्वरलाई खोज्न पर्छ। नत्र भने प्रिय हो ब्रिज क्रिएट हुन्छ, धाँधो बनिन्छ, त्यहाँनिर चिरा परेर जान्छ, जसले गर्दा तपाईँले मैले आफूलाई एउटा असुविधा महसुस गरिरहेका हुन्छ। किनभने बाइबलले भन्छ यो ब्रिज जो पनि क्रिएट भएको छ, यसरी जो पनि यो धाँधो बनिएको छ, यो चाहिँ बडो ठुलो धाँधो भनेर भन्छ है। ल्यामेन्टेसन विलाप गीतको किताब 3 अध्याय यसको हामीले पढ्नु पर्ने रहेछ। आउनुहोस् त 3 अध्यायको 2 अध्यायको अब म एक दुईवटा पद पढेर बन्द गर्छु है। 2 अध्याय तपाईँले पढिदिनुहोस्
बिलाप गीतको किताब बुक अफ लेमेन्टेसन च्याप्टर 2 को वर्स 13 मा पढिदिनुस् त। ए इजरायलकी छोरी, तेरा निम्ति म के शिक्षा राखौं? म तँलाई कुन कुरासँग तुलना गरौं? हे सियोनकी कन्या छोरी, कुन कुरा तेरो बराबर तुलाएर म तँलाई सान्त्वना दिउँ? किनकि तेरो चोट त समुद्र जत्रो ठुलो छ, कसले तँलाई निको पार्न सक्छ? देख्नुभयो त्यहाँनिर नेपालीमा चोट भन्ने लेखेको छ, इङ्ग्लिसमा ब्रिच भन्ने शब्द लगाएको हामी देख्छौँ है। तेरो ब्रिच चाहिँ यति साह्रो ठुलो छ, त्यो कसले कभर अप गर्छ? कसले यसलाई के गर्छ? यो आज यसलाई मर्मती गर्न सक्छ। यस कारणले गर्दा प्रिय हो, आज यो ब्रिजलाई हामीले याद गर्न पर्छ, यो धाँधोलाई, यो ग्यापलाई है, यो एकदमै जुन पनि एउटा चिरा परेको अवस्था छ, यसलाई तपाईँ मैले रियलाइज गर्नुपर्छ। यहाँ चिरा परेको छ है, यहाँ ग्याप भएको छ है, परमेश्वरसँगको सम्बन्धमा मेरो यहाँ ग्याप भएको छ, आज मण्डलीसँगको मेरो यहाँ ग्याप भएको छ, प्रभुको छोराछोरीसँग मेरो यहाँ ग्याप भएको छ। आज तपाईँले मैले के गर्नुपर्छ? फ्यामिलीभित्र मेरो यहाँ ग्याप छ, मेरो यहाँ ब्रिचेस छ, हामीले रियलाइज गर्नु, त्यो ब्रिचेसलाई हामी रियलाइज गर्नुपर्छ। किनभने यो त कत्रो छ अरे, ठुलो छ। कसले यसलाई हिल गर्न सक्छ? कसले यसलाई यो चोटलाई, यो ब्रिचलाई, यो ग्यापलाई कसले फिल गर्न सक्छ? यस कारणले गर्दा प्रिय यो ठुलो कुरा हो। त्यस कारण आमोसको किताबले भन्छ परमेश्वर आफैले मात्र के गर्न सक्नुहुन्छ? त्यसलाई फिल गरिदिनुहुन्छ है। आउनुहोस् त आमोसको किताब 8 अध्याय है, बुक अफ आमोस च्याप्टर 9। आउनुहोस् त आमोसको किताब 9 अध्याय 11 पदमा पढिदिनुहोस् त। त्यस दिन म दाउदको तम्बु जो ढलेको छ उठाउने छु र त्यसका घादाहरू पुरिदिनेछु, अनि म उसका भवन भेषहरू खराब गरिदिनेछु र त्यसलाई प्राचीन कालमा भए झैं बनाइदिनेछु। यहाँ प्रभुले भन्नुहुन्छ है, जो दाउदको जो पनि के भएको छ, त्यो धाँधो बनिएको छ, त्यो ग्याप, त्यो ब्रिचेस, त्यो जुन पनि चिरा परेको अवस्था छ, म के गरिदिनेछु? त्यसलाई पुरिदिनेछु, म त्यसलाई मर्मती गरिदिनेछु भनिकन प्रभुले भन्नुहुन्छ है। यसकारण जब यो मर्मती हुन्छ, यहाँनिर है यशाया किताब 58 अध्यायमा यहाँ प्रभुको वचनले यति राम्रो कुरा गरेको हामी पाउँछौँ। कि आउनुहोस् त यशाया किताब 58 अध्याय त्यसको तपाईँले पढिदिनु पर्ने रहेछ 12 पद है। जब यो ब्रिचेस यस्तो प्रकारले आज के हुन्छ? मर्मती भएर जान्छ, तब तपाईँले मलाई के भनिन्छ अरे? द रिपेयरर अफ द ब्रिज एन्ड द रेस्टोरर अफ पाथ टु ड्वेल इन भनेर भनिन्छ। पढिदिनुहोस् त। अनि तिम्रो बीचबाट हुनेहरूले पुराना उजार ठाउँहरू निर्माण गर्नेछन्। तिमीले धेरै पुस्तकहरूका जगहरू खडा गर्नेछौ, अनि तिमी धाँधो मर्मत गर्ने, बसोबासो गर्नलाई बाटाहरूको पुनर्स्थापक कहलाइनेछौ है। धाँधोहरूको के बनिने कहलाइनेछौ? रिपेयरर है, मर्मत गर्ने कहलाइनेछौ। यस कारणले गर्दा तपाईँ म आज रिपेयरर अफ द ब्रिज बन्नु परेको छ है। जब यो रिपेयरर अफ द ब्रिज बन्छौँ है, तब गइकन परमेश्वरको त्यो एट्रिब्युट्सलाई, फोरफोल्ड एट्रिब्युट्सलाई है आज हामी के गर्नेवाला छौँ? हाम्रो लाइफमा एक्सपिरियन्स गर्नेवाला छौँ अघि। यस कारण तौले तपाईँ मलाई सहायता गरेका हौ है। हामीलाई यो रिपेयर अफ द ब्रिजको रूपमा यो आखिरी दिनमा, यो अनटुवर्ड जेनेरेसनमा, यो पर्भर्स जेनेरेसनमा हामी बाँचिरहेका छौँ है। तर आज तपाईँ म मण्डलीभित्र, परिवारभित्र, हाम्रो व्यक्तिगत जीवनमा है तपाईँ म एउटा रिपेयरर अफ द ब्रिजको रूपमा है, अर्थात् यो धाँधोलाई, यो ग्यापलाई, यो जुन पनि चिरा परेको अवस्था छ, यसलाई रिपेयर गर्ने लोगहरूको रूपमा हामी खडा भएर बसौँ। योसिया जस्तो हामी जवान निक्लौँ है। तब गइकन परमेश्वरको यो जुन पनि फोरफोल्ड एट्रिब्युट छ हामीले आफ्नो लाइफमा के गर्नेवाला छौँ? एक्सपिरियन्स गर्नेवाला छौँ है। त्यो फोरफोल्ड एट्रिब्युट्सलाई हामी एकचोटि पढौँ, त्यसपछि हामी आजलाई यति नै हामी हेर्नेछौँ। आउनुहोस् त सफनियाको किताब 3 अध्याय त्यसको 15 पदमा आउनुहोस् त है। हामी यहाँनिर यो परमेश्वरको फोरफोल्ड एट्रिब्युट्सलाई, यो योसियाको है, यो आज यो जुन पनि वर्क अफ रिपेयरिङ अफ द ब्रिचेस जो पनि छ, यो पहिलो कुरामा आज रिपेयरमा आज योसिया खडा भएको खण्डमा ही हेज बिकम अ रिपेयरर अफ द ब्रिज है। तब गइकन परमेश्वरले यो एट्रिब्युट्सलाई, परमेश्वरको दण्ड थियो, परमेश्वरको क्रोध थियो, परमेश्वरको दिनको आज कुराहरू त्यहाँ थियो, तर त्यो सबै कुरालाई प्रभुले के गरिदिनु भयो? बिर्सिदिनु भयो
है। अनि बिर्सिकन उहाँले आफ्नो फोरफोल्ड एट्रिब्युट्सलाई आजको यहुदामाथि प्रभुले देखाउन चाहना गर्नुभयो है। 3 अध्याय 15 पद हामी सबजना मिलेर पढौँ ल है। सफन्या किताब 3 अध्यायको 15 पद ल पाउनु होला, हामी पढौँ। The Lord hath taken away thy judgment, he hath cast out thine enemy. The king of Israel, even the Lord is in the midst of thee, thou shalt not see evil anymore. है। अब तपाईले मलाई परमेश्वरले यो परमेश्वरको यो यस्तो इम्पोर्टेन्ट कुरा आज तपाईले मलाई प्रभुले के गर्न चाहनुहुन्छ, एक्सपिरियन्स गरेको चाहनुहुन्छ। हामीले यसमा परमेश्वरको क्षमालाई, परमेश्वर कस्तो माफ गर्न सक्नुहुन्छ, क्षमा गर्न सक्नुहुन्छ है। अनि हाम्रो न्यायलाई बदल्न सक्नुहुन्छ। यो परमेश्वरको आज क्षमाको गुणलाई, एट्रिब्युट्सलाई हामी के गर्न सक्छौँ, हाम्रो लाइफमा हामी एक्सपिरियन्स गर्न सक्छौँ है। परमेश्वरको आज जुन पनि परमेश्वरले तपाईँ मेरो पक्षमा आज प्रभुले जो पनि आज यो शत्रुलाई धपाइकन परमेश्वरले आफ्नो सामर्थ्य देखाउन चाहनुहुन्छ। पावर अफ गडलाई हामी के गर्न सक्छौँ, हाम्रो लाइफमा हामी अनुभव गर्न सक्छौँ है। अनि परमेश्वरको प्रेजेन्सलाई हामी हाम्रो राजा, हाम्रो प्रभुलाई हामी हाम्रो मध्यमा हामी महसुस गर्न सक्छौँ। अनि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, उहाँको प्रोटेक्सनभित्र राख्न सक्नुहुन्छ। यो 4 प्रकारको जुन पनि एट्रिब्युट्स छ, हामी यो अनटुवर्ड जेनेरेसनमा है, अनसेफ जेनेरेसनमा है, यो एकदमै पेन्डेमिक जेनेरेसनमा है, हामीलाई प्रभुले के गर्नुहुन्छ, यो अनुभव गर्न प्रभुले हामीलाई दिनुहुन्छ। तर प्रोभाइडेड है, वी हेभ टु बी लाइक अ जोसिया। प्रभुले हामीलाई सहायता गरून् र हामी हरेक जवानहरूलाई जोसिया जस्तो जवान बनाइकन प्रभुले खडा गरेका हुन्। प्रभुले विचारमा हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह। जय मसीह।